म 16 दिनको दिन काठमाडौँ आइपुगे। अफिस राम्रोसँग चलिरहेको थियो, तर आफू भए जस्तो हुने कुरा भएन। रातभरि यात्रामा यात्रारत भए पनि दिनभरि काम गरे। काम नगरी नहुने नै थियो, किनकि थप 5 लाखको कारोबार थपेर जग्गा धनी भएर आएको थिएँ। वास्तवमा यो सुखद चुनौतीको समाधान कठोर मेहनत र परिश्रमबाट मात्र पुरा गर्न सकिन्थ्यो। यसर्थ दिनभरि काम गरेर बेलुका 8 बजे मात्र अफिस बन्द गरेर घर गएँ। आज चिया खाजा केही खाएको थिइनँ। कोठा त पुगेँ, बाटोमा तरकारी किनेर लैजान पनि भुलेछु। यसो हेरेँ केही छ कि भनेर। गुन्द्रुक र अकबरे खुर्सानी सेतो प्लास्टिकमा देखेँ। त्यो देखेपछि सम्झना आयो, यो त भान्जाले मलाई दिनुभएको थियो। भान्जालाई भोजपुरबाट गौरी दिदीले पठाइदिनु भएको। मैले त्यो कोसेलीसँग गौरी दिदीलाई सम्झिएँ, मामा घर सम्झिएँ, मामा माइजू सबै सम्झिएँ, आफ्नो बाल्यकाल र स्कुलबाट भागेर कहिलेकाहीँ मामा घर गएको पनि सम्झिएँ। खाना बसाएँ, गुन्द्रुक ओरिएँ र मोबाइल चलाउन थालेँ। अह, वाइफाई कनेक्ट भएन, पासवर्ड खोज्यो। त्यसपछि माथि घरबेटी बसेको तलामा गएँ र घरबेटीको छोरालाई पासवर्ड कनेक्ट गर्न लगाएँ। मोबाइलमा पासवर्ड कनेक्ट हुनासाथ म्यासेज र अन्य सूचनाहरू ट्याङ ट्याङ गरेर बज्न थाले। केही बेर बज्न दिएँ, कुकरमा खाना पाकेको सङ्केत सिट्ठी बज्यो। गुन्द्रुक भुलुक्क उम्लियो, मोबाइल बजिरहेको थियो। म भने तातै खाइहालौँ भनेर खाना खान बसेँ। खाना खाँदै गर्दा म्यासेन्जरमा कल आयो। मोबाइल तानेर हेरेँ, कल रक्षाको रहेछ। मैले उठाएँ। हेलो, हेलो सर, नमस्कार। नमस्कार, के छ रक्षा मिस तपाईँको खबर? मैले सोधेँ। ठिक छ सर, सर मलाई मिस र तपाईँ नभन्नु, तिमी भनेर बोल्नु होला। भिडियो कल गर्न मिल्छ सर? मिल्छ। उनले भिडियो कल लगाइन्। म खाना खाँदै थिएँ धमाधम। खाना खाँदै हुनुहुँदो रहेछ, के सब्जी हो नि? राष्ट्रिय तरकारी गुन्द्रुकसँग खाँदैछु, उनी हाँसिन्। आज 1 तारिक हो, म ठ्याक्कै 7 तारिकमा आउँदैछु। म आउने दिन 1 किलो खसीको मासु ल्याएर राख्नु होला। हुन्छ, ल सर, म काममा छु, साउनेले काम गरेको थाहा पाएँ भने मार्छे। अहिलेलाई बाई, उनले फोन काटिन्। मैले खाना खाएर भाँडा बाटामा राखेर म्यासेजहरू हेर्न थालेँ। रक्षाका म्यासेज थिए। यात्रा कस्तो हुँदैछ? नेट नभएको ठाउँ रहेछ, अनलाइन देखाउँदैन त। आमामा, कत्रो दिन हराउनु भएको? हजुरका कविता पढ्न पाइएन, कहिले फर्किनुहुन्छ? म आउँदा त आइपुग्नुहुन्छ नि, स्वास्थ्य त ठिक छ नि? आफ्नो ख्याल गर्नुहोला। यस्तै प्रकृतिका करिब 20 जति म्यासेज थिए। मैले उनी लगायत सबैका म्यासेज सरसर्ती हेरेँ, कसैको पनि फर्काइन। भाते निन्द्राले झ्याप्प सोप्यो। वाइफाई अफ गरिदिएँ र मोबाइल चार्जमा राखेर सुतेँ। बिहान उठ्दा 7 बजे छ। हतार हतार उठेर फ्रेस भएँ। अफिस जान बितिसकेको थियो मलाई, किनकि विमोचनको मिति तोकिएर प्रचार गरिसकेका 2 कृतिको टाइपिङ बाँकी थियो। बहिनीहरूले पनि सुरु गरेका पुस्तकहरू सिद्धै आएका थिएनन् टाइपिङ, तसर्थ मैले नै टाइपिङ गर्नु थियो। 7 दिनभित्र दिइसक्नुपर्ने थिए ती पुस्तक। मलाई न वाइफाई कनेक्ट गरेर फेसबुकमा रम्न मन लाग्यो, न कविता लेख्न नै। म सरासर अफिसतिर गएँ। अफिस पुग्नासाथ काममा लागिहालेँ। 10 बजे बहिनीहरू आएपछि भने मैले सहकारीका साथीहरूलाई फोन गरेँ। दुवैजनाले 2 फोटा र नागरिकताको फोटोकपी लिएर आउनुहोस्, यहीँ फर्म भरेर जानुहोला भने। म फोटा र नागरिकताको फोटोकपी लिएर पहिले नजिकको सहकारीमा गएँ। 3 लाखको फर्म भरेँ र पैसा लिएँ। त्यसपछि अर्कोमा गएँ, 2.5 लाखको फर्म भरेँ, त्यहाँबाट पनि पैसा लिएँ। पैसा राख्यो भने सकिन्छ, बरु पठाइदिन्छु भनेर साथीलाई फोन गरेर ब्याङ्कको खाता नम्बर मागेँ। खाता नम्बर पाएपछि ब्याङ्कमा गएर पैसा हालिदिएँ। अहिले ब्याङ्कले खातामा पैसा जम्मा हुँदा पनि र चेक वा एटिएम जेबाट पैसा निकाल्दा पनि म्यासेज पठाउँछ र जानकारी गराउँछ। यो राम्रो सुविधा पनि हो। म जम्मा गरेर ब्याङ्कको गेटमा निस्किन साथ साथीले फोन गरेर भन्नुभयो, अस्ति चाहिँ म सक्छु कि सक्दिनँ भन्ने मान्छे, आज सबैभन्दा पहिले तपाईँले पैसा पठाउनु भयो। उनको कुरामा मैले हाँसेर जवाब दिएँ, सबै ऋण खोजेर पठाएको सर,
तपाईले मलाई विश्वास गर्नुभयो। मैले नि सहकारीको विश्वास जितेको रहेछु र पाउना साथ पठाइहालेँ। आखिर यो संसार नै विश्वासमा चलेको छ भन्थे हो रहेछ। साथीसँग केही बेर गफगाफ गरियो। एउटी बहिनी 3 बजे घर जान्छिन्। उनी गएपछि एउटा कम्प्युटर खाली हुन्छ। म हतार हतार अफिस गएँ। बहिनीहरूसँगै बसेर चिया खाएँ। टेबलको घरमा पासबुक राख्न खोज्दा उनीहरूले ऋण पासबुक, त्यो पनि 2-2 देखिहाले। ती देखेपछि उनीहरूले सोधिहाले, 2-2 लोन पासबुक किन लिनुभएको ऋण? मैले सबै बेली विस्तार लगाएँ तर उनीहरूले पत्याएनन्। यो युगमा त्यस्ता मान्छे जन्मिनै सक्दैनन्। उनीहरूको कुरामा म हाँसेँ, केही बोलिनँ। कारण हाम्रो समाज वास्तवमा नै स्वार्थी र मतलबीहरूको समाज बनिसकेको छ। यसो समाजमा जन्मे हुर्केकाहरूले त्यो नपत्याउनु सामान्य पनि हो। आखिर के गर्न लागिरहेको थियो साथीले भन्ने त्यति बेलासम्म मलाई पनि थाहा थिएन। म हाँसेँ मात्र, केही बोलिनँ। बहिनी गएपछि उक्त कम्प्युटरमा बसेर मैले टाइपिङ गर्न सुरु गरेँ। बेलुका घर गएँ भने काम सकिन्न। 8 बजेतिर लुम्बिनी तन्दुरी भोजनालयमा गएर खाना खाएर आएर 1 बजेसम्म टाइप गरेँ। त्यसपछि अफिसकै सोफामा ढल्किएँ। जाडोको महिना, के निन्द्रा लागोस्। आधा घन्टा सुतेर फुन उठेर टाइपमा नै जोतिएँ। बहिनीहरू 10 बजे आएपछि घर आएँ। घर आएर ओछ्यान देख्न साथ बिहानको भोग गायब भयो। सिर कोडेर पल्टिएँ। दिनभरि हलो जोत्दा गलेर म पहिले जसरी सुत्थेँ त्यसै गरी। करिब दिउँसो 2 बजे निन्द्राले छोड्यो। उठेँ, पसलबाट एउटा चाउचाउ ल्याएर उमालेर खाएँ। फेसबुक चलाउन सुरु गरेँ। रक्षाले भिडियो म्यासेज पठाएकी रहेछन्। सर नमस्कार, म भोलि अफिस आउँदैछु। सपिङको काम सकियो, अफिसमा फेसबुक चलाउन पाइँदैन। 7 तारिकको राति 11:45 म नेपाल आइपुग्छु। मलाई त्यहाँ रिसिभ गर्ने कोही छैनन्। तपाईँ दुःख नमानी आउनुहोला। भोलिबाट म अनलाइन हुन्न। मैले प्लेन चढ्दा लगाउने लुगा लगाएर फोटो पठाउँछु। जसरी हुन्छ लिन आउनुहोला। उनको भिडियो सन्देशमा नि फोटो थियो। पहेँलो ज्याकेट र निलो जिन्स प्यान्ट अनि सेतो स्पोर्ट्स सुज लगाएको। हस् भनेर मैले म्यासेज पठाएँ। अब मलाई अफिस जानु थियो किनकि बाँकी टाइप सकाएर सेटिङमा पुस्तक पठाउनु थियो। म अफिसतिर गएँ। अफिसबाट रक्षालाई लिन म एयरपोर्टतिर लागेँ। उनी 11:30 झर्ने थिइन् एयरपोर्ट, तर म 7 बजे नै एयरपोर्ट जान हिँडेँ। कारण राति बस पाइन्न। ट्याक्सीमा जाँदा धेरै खर्च हुन्थ्यो। म गौशालामा ओर्लिएँ र पशुपतिनाथको मन्दिरतिर गएँ। पशुपतिनाथ सधैँ जागा हुन्छन् किनकि त्यहाँ रात बिहान जति बेला पनि लास चलाइन्छ। साँझमा सधैँ सन्ध्या आरती हुन्छ। मैले त्यहाँ 9:30 सन्ध्या आरती हेरेँ। तब बिस्तारै पैदल एयरपोर्टतिर लागेँ। करिब 30 मिनटमा म एयरपोर्ट पुगेँ। एयरपोर्टमा गुरु अधिकारी दाईको अत्याधुनिक ठेलामा पुस्तक पसल छ। गुरु दाईसँग एकछिन गफ गरेँ। उहाँले मेरो मोबाइलमा त्यहाँको फ्री वाइफाई डाउनलोड गरिदिनु भयो। म मस्तले इन्टरनेटमा रमाउन थालेँ। इन्टरनेट भएपछि समय बितेको पत्तै नहुने। ठिक समयमा प्लेन अवतरण भयो। तर सम्पूर्ण जाँच पास गरेर आउँदा रक्षा 12:15 बल्ल निस्किन्। उनीलाई मैले चिनेर हातले इसारा गरेँ। नचिन्नु पनि कसरी, भिडियो च्याटमा समेत कुरा भएको थियो। नेपालमा स्वागत छ रक्षा। धन्यवाद सर, मैले एउटा ट्याक्सीलाई इसारा गरेँ। ट्याक्सी आयो, हामी ट्याक्सीभित्र बस्यौँ। ट्याक्सी गुड्न थाल्यो। बाटोमा झन्झट त भएन नि रक्षा? भएन, एकदम राम्रोसँग आइपुगेँ। अब फेरि जाने गरी त होइन नि विदेश? मैले प्रश्न गरेँ। समयले खोइ कस्तो भूमिका खेल्छ, जान्छु जान्न थाहा छैन, उनले बोलिन्। भनेपछि रक्षा जाने नजाने कुरा रक्षालाई होइन समयलाई सोध्नुपर्ने रहेछ। उनी हाँसिन् मात्र र पुनः बोलिन्, कति समय लाग्छ सर घर पुग्न? 20 मिनट जति लाग्ला, मैले जवाब दिएँ। ट्याक्सी गुडिरहेको छ। उनी आँखा सिम्म गरेर निदाय चाहिँ गर्न लागिन्। उनलाई बोल्न मन छैन, मैले अनुमान लगाएँ। सुनसान सडक, फाटफुट ट्याक्सी र मोटरसाइकल हुइकिएर गुडेका छन्। दिउँसो जाम हुने सडकमा अहिले भने हाई स्पिडमा सवारी साधन गुडिरहेका छन्। ट्याक्सी मैले बताएको बाटो हुँदै मेरो कोठा भएको घर अगाडि रोकियो।
मैले रक्सालाई झर्न आग्रह गरेँ। उनी ओर्लिन्। मैले सामान निकालेर भाडा दिएँ। ट्याक्सी फर्कियो। गेट खुल्लै रहेछ। उनी र म भित्र छिर्यौँ। मैले गेट बन्द गरेँ। हामी कोठामा पुग्यौँ। मैले चाबी खोलेँ कोठाको। स्वागत छ रक्सा मेरो कोठामा। धन्यवाद। उनी छिरिन्। मैले फ्रेस हुन बाथरुम देखाइदिएँ। उनी बाथरुमतिर गइन्। आफू भने खाना बसाल्न थालेँ। दाल र तरकारी पनि तताएँ। उनी फ्रेस भएर आउँदा कुकरले सिटी हाल्यो। मगमग बास्न आयो। समुद्र फिनी धानको चामल ल्याएको थिएँ मैले मुरली अङ्कलको मिलबाट। कुठा हर हर बसायो भोक जगाउने गरी। भोक लाग्यो होला है रक्सा मैले सोधेँ। हिजोदेखि खाएकी छैन नेपालमा गएर खान्छु भनेर उनले बताइन्। मैले थाल बटुका सफा गरेँ। कुकरबाट ग्यास गइसकेको हुनाले खाना पस्किन सुरु गरेँ र उनलाई खाना खान बोलाएँ। मेरो कोठामा डाइनिङ टेबल छैन। खाटमुनिको खाली प्यासेजमा गुन्द्री छ। त्यसैमा पलेटी कसेर खानुपर्छ। उनी झरिन्। हामी खाना खान थाल्यौँ। आहा केटा मान्छे भएर नि कति मिठो खाना बनाउनु हुँदो रहेछ हजुरले। हो र मैले बोलेँ। हो नि उनले खाँदै बोलिन्। खाना खाएर सबै भाँडा बाटामा राख्यौँ। 31 बजिसकेको थियो। उनले एउटा औषधि खाएर एउटा बेडमा सुतिन्। म पनि आफ्नो बेडमा पल्टिएँ। भाते निन्द्रा र अबेर भइसकेकाले झ्याप्पै निन्द्रा लाग्यो। करिब 4 बजेतिर एम्बुलेन्सको साइरनले म बिउजेँ। त्यसपछि कविता लेख्न थालेँ मोबाइलको नोटप्याडमा। यात्रा गल्छी पार गर्न आशा त्रिशुली नदीको सुसाई। हामी नदी किनारको बाटो चालकले बस जति हाँक्यो उति बेग्लै यात्रामा छौँ। त्रिशुली आफ्नै बेगमा नारायणलाई भेट्न आतुर छौँ हामी। जीवन यात्रा न हो नदी पनि यात्रामा हामी पनि यात्रामा सबै यात्रामा छौँ। बिहान उठ्दा 7 बजेछ। अझ सुत्ने रहेछु। किताब लिन भक्तपुरबाट राजेश अफिस आइपुगेर फोन गरेपछि मोबाइलको रिङटोनले बिउँचिएँ। हतार हतार गरेर मुख धोएर आएँ। चिया बनाएर रक्सालाई चिया पिउन उठो भने हाई गर्दै उठिन्। ओछ्यानमा नै चिया समाउन दिएँ। आफू पनि पिउन थालेँ। चिया पिएर भाँडा माझ्न सुरु गर्न लागेको थिएँ उनले रोकिन्। अरबीको त माझेर आएँ तपाईँ जानुहोस् काममा म भाँडा माझेर खाना बनाउँछु। आउँदा एउटा सिम ल्याइदिनु होला। पुनः राजेशले फोन गर्यो। म निस्किएँ अफिसतिर। उसलाई किताब दिइसक्न साथ मेजर काका लो बाबु आज मेरो कविता सङ्ग्रहको काम सिद्ध्याउनै पर्छ भन्दै आउनुभयो। उहाँको टाइपिङ सकिँदा 2 बज्यो। भोकले पेट सारङ्गी बनिसकेको थियो। हतार हतार गएर 1.5 प्लेट मोमो खाएर आएँ टपरी क्याफेमा। मोमो खाँदा होस् या टाइप गर्दा रक्सियाले केही खाए खाइन मनमा एउटै कुरा खेलिरहेको थियो। सिम लिन कपिल वस्तुको भाइको मोबाइल पसलमा गएँ। फर्म भरेँ ल्याप्से लगाएँ फोटो टाँसेँ र नागरिकताको फोटोकपी बुझाएँ। अब अफिस बन्द गरेर जानुपर्ला सोच्दै थिएँ। एकजना लेखक टुप्लुक्क आइपुगे। आज जति बजोस् काम सकेर मात्र जान्छु भनेर अड्डी कसेँ। थालेँ बसेर टाइपिङ गर्न। बल्ल 6 बजे सकियो उनको काम। छोटा दिन पुरै अँध्यारो छ। हतार हतार अफिस बन्द गरेँ। बाटोमा मासु पसलमा गएर 4 कुखुराका साप्रा र पखेटा किनेँ। कोठा पुगेँ। रक्सियाले खाना बनाएकी रहेछन्। मासु पनि पसलमा गएर आफै किनेर ल्याएर। जब मैले पखेटा र साप्रा ल्याएको देखाएँ तब हजुरलाई यो बनाउन आउँछ उनले सोधिन्। आउँछ। अनि मैले ठुलो कराईमा तेल राखेर फ्राई गरेँ। उनले झोलाबाट अरबी हुइस्की निकालिन्। हुइस्कीसँग साप्रा र पखेटा खाँदा उनी पनि मातिन् म पनि मातेँ। खाना नै खाइएन। राति मलाई सन्चो भएन र उठेँ। बिस्तारै गएर बाथरुममा उल्टी गरेर आएँ। खाली पेट निन्दा लाग्ने कुरा भएन। राति एक्लै तताएर खान नि मन लागेन। मोबाइलको नोटप्याडमा कविता लेख्न थालेँ। सपना र उनी सपनाभरि उनी थिइन्। मायाका कुरा भए व्यवहारका कुरा भए सफलता प्राप्तिका लागि सङ्घर्षका कुरा भए
पाडरीको रुख काटेर दाउरा बेच्ने कुरा भए, 5 बोटका सुन्तला बेचेर गहना बनाउने कुरा भए, कोदो र फापर बेचेर सत्यनारायणको पूजा लगाउने कुरा भयो। 2 वर्षपछि बच्चा जन्माउने र म विदेश उनी सहर बस्ने नै सल्लाह भयो। तर बिउ जाँदा सुनसान कोठा, अङ्कलले किनिदिएको 1 सिल माछा मलाई हेरेर हाँसिरहेको थियो अनि आफ्नै लयमा भन्दै थियो, अल्छी भएर मिठो आहार त खाएनस्, कसरी स्वास्नी पाल्छस्? सपना कि उनीको कल्पना नगर, सपना सपना नै हो, विपनामा कर्म गर, विपनामै उनी भेट्छस्। कविता फेसबुकमा पोस्ट गरिदिए, बल्ल आइआयो। साँच्चीकै निन्दा लागिसकेपछि न भोक न चिसो न गर्मी, एक झोक चाहिँ मान्छे निदाउँछ, म पनि निदाउन पुगेछु। बिहान बेलुकाको खाना तताएर खाएर म अफिस हिँडेँ। रक्षालाई अफिस जाउँ भनेको मानेनन्, उनी एक्लै कोठामा बसिन्। अफिस आएपछि त्यही त हो, साँझ नपरी फर्किन पाइन्न। कैयौँ रात म अफिसमा नै पल्टेको छु। म मात्र कहाँ हो र, लमजुङबाट आएका एकजना साहित्यकार लक्ष्मीप्रसाद मिश्र समेत सुतेका छन् चिसो सिँढी जस्तो सानो मेरो अफिसमा। खैर जे होस्, बेलुका म कोठामा पुगेँ, खाना रेडी रहेछ। रक्सानु आउन्जेल खुइय गर्दै कोठामा पुग्दा भाँडा दस्काउन थाल्नु पर्थ्यो, तरकारी केलाइ कुलाइ पार्नु पर्थ्यो, खाना बनाउनु पर्थ्यो। तर अहिले ढुक्क छ, एउटा छोरो मान्छेको जीवनमा एउटा छोरी मान्छे मात्र हुँदा पनि कति सहज। उनले र मैले खाना खायौँ, मलाई अरूले पकाएको खाना साह्रै मिठो लाग्छ। मलाई मात्र होइन, म जस्ता अल्छीले अरूले पकाएको खाना प्रशंसा गर्छन्। याद राख्नुहोस्, यदि कसैले खानामा खोट लगाउँछ भने त्यो कुक हुनुपर्छ। मेरो एउटा साहित्यकार साथी छ, हामीले जस्तो सुकै ठाउँमा खाना खाए पनि उसले केही न केही खोट देखाउँछ। उसको नाम सिद्धार्थ देवकोटा हो, पछि मैले बुझ्दै जाँदा ऊ कुक रहेछ। यदि छोरी मान्छेले साँच्चैकै सुख पाउने भए कुकसँग विवाह गर्नुपर्छ। यसो गर्दा मिठो खाना पनि पाइने र खाना पकाउने झन्झट पनि हुँदैन। खाना खाँदै गर्दा मैले यिनै कुरा सोचेँ। खाना खाइसकेपछि सबै भाँडा बाटामा राख्यौँ। तब मैले कापी र कलम ठिक पारेँ र उनलाई सोधेँ, रक्षा तिम्रो बाल्यकाल बताऊ त। उनले भन्न थालिन्, मेरो जन्म भारतको दिल्लीमा भएको हो, बुबा दिल्लीमा जागिरे हुनुहुन्थ्यो, घर कपिलवस्तु भए पनि म र दाई चाहिँ दिल्लीमा जन्मेका हौँ। 3 वर्ष कि म घरमा आएँ, घर नजिकै विद्यालय भएकाले 4 वर्षको उमेरदेखि नै विद्यालय गएँ। मलाई विद्यालय औधी मनपर्थ्यो, त्यहाँ गएर खेल्न चल्न र उफ्रिन खुब मजा आउँथ्यो। यसरी म पढ्दै गएँ। म 5 कक्षामा पुग्दासम्म घरमा एउटा भाइ र एउटा बहिनी नयाँ सदस्यको रूपमा जन्मिएका थिए। हाम्रो परिवार ठुलो भयो, कमाउने बुबा मात्र एकजना, दैवको लीला भनौँ या के भनौँ, दुर्घटनामा बुवाको खुट्टा भाँचियो, बुबा नेपाल आउनुभयो। त्यसपछि त दाजु र म विद्यालय कम र अरूको मेला बढी जान थाल्यौँ। आमा म र दाई भएर पुरै परिवार धान्नु पर्थ्यो, खेतबारी कम थियो, त्यहाँको उब्जनीले 6 महिना मात्र खान पुग्थ्यो, 6 महिनालाई मेलापात गरेर ल्याएको अन्नले पुर्याउनु पर्थ्यो, त्यही बेचेर चाडबाड मनाउनु पर्थ्यो, लुगा कपडा किन्नु पर्थ्यो। यसरी बाल्यकालबाट नै मैले दुःख गर्नु पर्यो र आजसम्म गरिरहनु परेको छ। सर, आजलाई यति नै है, म सुत्छु। उनले एउटा औषधि खाइन् र सुतिन्। मैले उनले बोलेको कुरा सच्याउँ कि थपघट गरौँ झैँ लाग्यो, तर पढेँ। अह, न एक अक्षर थप्न सकेँ, न एक अक्षर घटाउन सकेँ, मन भारी भयो। पढ्ने उमेरमा मेलापात, रक्षा जस्ता हजारौँ नेपालीले गर्नु परेको छ, सरकारले यो बुझेको छ, देखेको छ। तर आफू 3 पुस्तालाई पुग्ने कमाउँछन्, तर ती गरिबलाई कसैले हेर्दैनन्। मन अमिलो भयो, सीमा लुट्दा त टुलु टुलु हेर्ने नालायकहरूले गरिबको पिर कसरी बुझाउँदा।
मन क्रान्तिकारी बन्यो। थालें कविता लेख्न। एउटा बहादुर जन्माइदेऊ, चाहे हिमालमा जन्मियोस्, चाहे पहाडमा जन्मियोस्, चाहे तराईमा जन्मियोस्, तर बहादुर जन्मियोस्, जङ्ग बहादुर जन्मियोस्। यहाँ वादीहरू धेरै जन्मिए, माओवादी, मार्क्सवादी, लेनिनवादी, गान्धीवादी, समाजवादी, साम्यवादी, उदारवादी, पुँजीवादी, तर बहादुर नेपालमा जन्मन छाडे। अब एउटा जङ्ग बहादुर जन्मन पर्छ। हामीलाई थाहा छ, खोला बेचिए, नदीनाला बेचिए, टुडी खेल बेचिए, बालुवा टारहरू बेचिए, ताल तलैया बेचिए, यतिले नपुगेर जङ्ग बहादुरले ठड्याएको जङ्गे पिलरको अस्तित्व मेट्दै, कहिले त्यो जङ्गे पिलर सार्दै त कहिले गायब पार्दै, तिमीले रक्षा गरेको भूमि मिचिँदैछ, बेचिँदैछ। जङ्ग बहादुरलाई सराप्नेहरू, जङ्ग बहादुरलाई तानासा र निरङ्कुश भन्नेहरू, उसैले जोगाएको भूमि मिचिँदा चुँ बोल्दैनन्, किनकि उनीहरू वादीहरू हुन्। वादीहरू अरूबाट सञ्चालित हुन्छन्, बहादुरहरू आफैबाट सञ्चालित हुन्छन्। प्लिज नेपालमा एउटा बहादुर जन्माइदेऊ, जङ्ग बहादुर जन्माइदेऊ। यी भोटका लागि नोडसँग नागरिकता बेच्नेहरूबाट देशको सुरक्षा सम्भव छैन। सत्ताको लागि, पदको लागि, धर्म र संस्कृति बेचुवाहरूबाट, भाषा र सम्पदा बेचुवाहरूबाट देशको रक्षा सम्भव छैन। तसर्थ देशको रक्षा गर्न एउटा बहादुर जन्माइदेऊ, जङ्ग बहादुर जन्माइदेऊ। कविता लेखेँ र फेसबुकमा राखिदिएँ, रक्षा निदाइसकेकी थिइन्। म पनि निदाउने प्रयत्नमा लागेँ। चिया पिएर म अफिस हिँडिहालेँ। दिनभर व्यस्त रहनु दैनिकी नै बनेको छ। एकैचोटि साँझमा फर्किएँ। खाना खाए पश्चात पुनः कापी कलम ठिक पारेर लेख्न बसेँ र सोधेँ, अगाडि बढेँ। उनी भन्न थालिन्, जब दाजु हलो जोत्न जान्ने हुनुभयो तब हामीले दुःख गरेको पैसाबाट गोरु किन्यौँ। गोरु किनेपछि दाजु, गोरु, म र आमा पाँचजनाको ज्याला आउन थाल्यो। हाम्रो घर परिवार चलाउन सजिलो पर्यो। मेला नभएको दिन मात्र हामी विद्यालय जान्थ्यौँ। कहिले दुई विषय त कहिले एक विषय लागेर भए पनि विद्यालयको तह बढ्दै गयो। पहिले बर्खे बिदा मात्र हुन्थ्यो विद्यालयमा। मेला नपरेको दिन र स्कुल छुट्टी भएको दिन गोरु चराउन जाने क्रममा गाउँकै एकजना युवकसँग मेरो प्रेम बस्यो। त्यति बेला म 9 कक्षामा पढ्थेँ। जङ्गलमा हुने हाम्रो प्रेमका कुरा गाउँमा पुगे, बिहे गर्नुपर्छ भनेर। गाउँको त्यो पापी युवक इन्डियातिर भाग्यो। अब मलाई गाउँघरमा बसिन सक्नुभयो। सबैको छिछी दूर दूर बन्न पुगेँ। अब सबैको नजरमा म गिरेकी केटीको रूपमा परिचित पाएँ। गाउँघरको चलन अनुसार म जस्ता केटीलाई कि स्वास्नी मरेका विदुर, कि अत्यन्त गरिब, कि अशक्त अपाङ्गलाई जिम्मा लगाउने वा असमान बिहे गरेर पठाउने नीति थियो। साना बुबाले मेरो लागि पनि एउटा अपाङ्ग केटो लिएर आउनुभयो। बुबा आमाले मलाई दिने भए, भुटवल पुर्याएर बिहे गरिदिने निर्णय गरे। एउटा पापीले दिएको धोका र घातको शिकार म बन्नु पर्यो। मैले गरेको प्रेमले म दोस्रो दर्जाको नारी बने। त्यति बेला भागेर बाढीमा गएर हाम फाल्न मन लाग्थ्यो, जङ्गलमा गएर रुखमा झुन्डिन मन लाग्थ्यो, तर मलाई थुनेर राखेका थिए। बुटोलमा ल्याएर मेरो विवाह गराइदिए। मैले जसोतसो गरेर त्यो विवाहमा आफूलाई सम्हाल्दै गएँ। अपाङ्ग भए पनि उनले मलाई माया गर्थे। मैले त्यहाँ गएर पनि पढेँ, एसएलसी पनि पास गरेँ, तर त्यहाँ पनि समस्या आयो, बच्चा भएन। त्यो घरको म बाजी हुन पुगेँ। अपाङ्ग भए पनि श्रीमानले मलाई कुनै 2 कौडीको आइमाई जस्तो सोच्न थाले। माइतीमा कसैलाई गुनासो गरौँ भने उसको सेवा गरेर बस्नु, माइती आउन पाउँदिनस् भन्ने आदेश थियो। म एक्लै छटपटिन्थेँ, कराउँथेँ, आत्महत्या गर्ने योजना बनाउँथेँ। यति बोलेर उनी रुन थालिन्। मलाई पनि कता कता नमिठो लाग्यो। बाँकी भोलि है औषधी खाएर उनी सुतिन्। मलाई पनि कता कता अमिलो लाग्यो। खुइयो सुस्केर हालेँ। वास्तवमा हाम्रो समाजमा नारीलाई हेर्ने सोच नै नकारात्मक छ।
रक्सिया निदाइसकिन्। म भने कविता लेख्न थालेँ। भूत पुज्ने बानी। मलाई सहर सुन्दर लाग्छ, तर सहरमा बसेको बेला होइन। कुनै थुम्कोबाट राति हेर्दा सहरमा बसेको बेला सहर दुर्गन्धित देख्छु। यहाँका मान्छे स्वार्थी देख्छु, मतलबी देख्छु। जब म गाउँमा खेतीको काम गर्दै गर्दा सहरिया देख्छु, तब उनीहरूलाई सफा र सुकिला देख्छु। किनकिन सहरमा बस्दा सहर मन पर्दैन, सहरियाहरू मन पर्दैनन्। जब गाउँमा हुन्छु सहरिया र सहर मनपर्छ। सायद नजिकको देउताभन्दा टाढाको भूत पुज्यो। कतै भूत पुज्ने बानी त परेन मलाई। आफै अन्यलमा छु, आफै भ्रममा छु। बिहानी पखको निन्द्रा ज्यादै मिठो लाग्छ मलाई। मलाई मात्र होइन, चुरोट पिउने सबैलाई बिहानी पखको निन्द्रा प्यारो लाग्छ रे। कारण सकिन लागेको चुरोटको स्वाद बढी प्रियकर लाग्छ रे। त्यस्तै उज्यालो हुने लाग्दाको निन्द्रा पनि खुब आनन्ददायक हुन्छ रे। किनकि छुट्ने बेलाको साथ सायद प्रिय हुन्छ होला। 5 बजे मेरो मोबाइल बज्यो। मैले फोन उठाएँ। हेलो, हजुर अङ्कल, म दिपेश बोलेको। सीताले आत्महत्या गरिरे हजुर, टिचिङ हस्पिटल आइहाल्नु त। उताबाट यति भनेर फोन काटियो। उसको फोन राख्नै नपाए गाउँको बालसखा रमेशले फोन गर्यो। के छ यार खबर? सीताले आत्महत्या गरिरे टिचिङ हस्पिटलमा छ रे लास। कति टाढा हो? जान यार, म त टाढा छु। हुन्छ, यति भनेर मैले फोन राखिदिएँ। म हतार हतार बाथरुम गएर फ्रेस भएर आएँ, कपडा फेरेँ। रक्सिया मस्तसँग निदाइरहेकी थिइन्। बिहानी पखको निन्द्रा के बिथुल्नु जस्तो लाग्यो। एउटा कागजको टुक्रामा लेखिदिएँ, रक्सिया खाना बनाएर खानु, मेरो लागि खाना बनाउनु पर्दैन। मेरो गाउँमा सँगै पढेकी साथीले आत्महत्या गरिछे, अहिले लास टिचिङ हस्पिटलमा छ रे। म टिचिङ हस्पिटलबाट पछि आर्यघाट पनि पुगेर आउँछु, आउन राति अबेर पनि हुनसक्छ। यति लेखिसकेर उनको सिरानीनिर यो कागज राखिदिएर म फटाफट निस्किएँ। करिब 15 मिनट लाग्ने बाटो थियो बस पाइने ठाउँमा। म 5 मिनटमा नै पुगेछु। त्यहाँ पुगेर टिचिङ जाने कान्तिपुर यातायातमा चढेँ। काठमाडौँमा अलिक छिटो गन्तव्यमा पुर्याउने यातायात छ कुनै भने त्यो कान्तिपुर नै छ। म टिचिङ पुग्दा गाउँलेहरू जो काठमाडौँमा बस्थे उनीहरू आउँदै थिए। सीताको दाई रोइरहेको थियो। के भएर यस्तो गरी भनेर सोध्ने सबैलाई। उसकी बहिनीले आत्महत्या अगाडि लेखेको पत्रको फोटोकपी दिएको थियो। मैले पनि त्यो निराशाजनक परिस्थितिमा उक्त पत्र पढ्न थालेँ। मलाई अति नै माया गर्ने बुबा आमा, दाजु भाउजू सबैमा अन्तिम दर्शन, हजुरहरूको लाड प्यारमा म हुर्केँ। हजुरहरूले मेरो प्रेम सम्बन्धलाई पनि स्वीकार्नुभयो र मैले रोजेको सँग नै विवाह समेत गराइदिनुभयो। बाबु पनि जन्मियो। मेरो भन्दा बाबुको माया गर्नुहुन्थ्यो हजुरहरू सबैले। मैले रोजेको केटोलाई ज्वाइँ मात्र नठानेर साक्षात ईश्वर नै मान्नुहुन्थ्यो। त्यो देख्दा म खुसी हुन्थेँ, तर त्यो खुसी मेरो जीवनमा धेरै दिन टिक्न पाएन। जब ज्वाइँ अमेरिका जानुभयो, सुखद भविष्यको कल्पनामा हामी सबै रमायौँ। उहाँ त्यहाँ बस्दा पिआर पाउन, त्यतिको पिआर पाइसकेकी केटीसँग बिहे भयो भने सजिलो हुने हुँदा कागजमा मात्र भए पनि डिभोर्स पेपर बनाइदिन भन्नुभयो। उहाँ आउँदा मैले विश्वास गरेर डिभोर्स पेपरमा साइन गरिदिएँ। छोराको रेखदेख उहाँले नै गर्ने गरे। उहाँले छोराको रेखदेख आफूले गर्ने कागजात तयार पारेर छोरालाई लिएर अमेरिका जानुभयो। तिमीलाई चाँडै लिन आउँछु भन्नुहुन्थ्यो, तर उहाँले अमेरिका गएर बिहे गर्नुभयो र फोटो हाल्नुभयो। मेरो पिआर मिल्न साथ यसलाई डिभोर्स गरेर लिन आउँछु भन्नुभयो। यसको केही समयसम्म राम्रो थियो, तर पछि उहाँको इमो, म्यासेन्जर कल, जेमा पनि उहाँकी श्रीमतीले फोन उठाउन थालेर भने तँलाई उहाँले डिभोर्सका लागि मात्र फकाउनु भएको, त अब अर्को केटा खोजेर बिहे गर, तेरै स्तरका नेपालमा बस्ने केटा पाइहाल्छेस् नि। मेरो सन्तान नभएर मेरो श्रीमानलाई अर्को बिहे गर्ने अनुमति दिन डिभोर्स गरेँ।
उहाँले अर्की ल्याउनु भयो, बच्चा पनि भए, मेरो नि छोरो भइहाल्यो। न तैँले अब तेरो लोग्ने पाउँछेस, न छोरो, अबदेखि फोन नगर। उसले यति भनेपछि म पहराबाट खसे जस्तै भएँ, पागल जस्तै भने, संसार भाँसिए जस्तै लाग्यो। तापनि एकपटक उहाँसँग कुरा गर्छु भनेर दिउँसो फोन गरेँ। उहाँले फोन उठाउनु भयो र भन्नुभयो, सीता मलाई माफ गर, तिमीलाई बिहान कान्छीले भने चाहिँ कोही केटा खोजेर बिहे गर, मलाई आइन्दा फोन पनि नगर्नु र मेरो आशा पनि नगर्नु। उहाँले यति भनेर फोन काटिदिएपछि मनमा के भयो भयो, उहाँकै लागि शरीर त्यागिदिने निर्णय गरेँ। डिभोर्स पेपर भएकाले घरपट्टिकाले काजक्रिया गर्दैनन् र यो कुरा माइतीलाई मैले नभनेकीले माइतीले पनि गर्नु पर्दैन, दाजुले पशुपति आर्यघाटमा लगेर जलाइदिनु होला। मैले यो सुसाइड नोट पढेँ, बरर आँसु झारेँ। यहाँ महिलालाई पुरुषले होइन, महिलाले नै दमन गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन्। हेर सीताले जीवन त्यत्तिकै फाले। सीता र हामी सँगै पढेका, ऊ यति धेरै इमान्दार केटी थिए, पढाइमा कि फर्स्ट कि सेकेन्ड सधैँ भइरहन्थे। उसले विद्यालय तहमा कुनै लभ गरेर हिँड्ने केटीको जस्तो छनक देखाइन। क्याम्पस पढ्दा कोही कहाँ कोही कहाँ भइयो, उसले लभ गरेकी रहेछ तर हामीले लभ म्यारिज हो भन्नेसम्म सोचेनौँ। निम्ता थियो गइयो, यस बेलासम्म नि उसको प्रेम विवाह हो भन्ने सोचेको थिइनँ। तर प्रेम विवाह, अमेरिका, डिभोर्स, यी कुनै कुरा कहिल्यै सुनेको थिइनँ। जे हुनु भइसक्यो, एउटा असल र ज्ञानी साथी गुमाइयो। मन ज्यादै दुखी भयो, जीवन कर्कलाको पानी जस्तो भन्थे हो रहेछ, मलाई यो विपना नभएर सपना भइदिए हुन्थ्यो जस्तो लाग्यो, तर यथार्थ मेरै सामुन्ने थियो। करिब 8 बजेतिर पोस्टमार्टमको रिपोर्ट आयो, अब लास आर्यघाटतिर लैजान लाग्यो। लास अब कसले जलाउने भन्ने विषयमा छलफल भयो। डिभोर्स नै गरिएको खुलेकाले र सीताको कोठामा ती कागजात पाइएकाले माइतीले नै दागबत्ती दिनुको विकल्प थिएन। आर्यघाट पुगियो। आर्यघाटमा पुगेपछि सीताको ससुराको फोन आयो। हाम्रो छोराले गल्ती गरे पनि बुहारी हाम्रै हुन्, सहरमा बस्ने हाम्रो 13 दिने बन्धु आउँदैछ, उसले दागबत्ती दिन्छ र हामी काजक्रिया गर्छौँ। घरपट्टिबाट यो खबर आएपछि माइती पक्षले केही बोल्ने कुरा आएन। हामी मलामीहरू दागबत्ती दिने व्यक्तिलाई कुर्न थाल्यौँ। अनलाइन पत्र पत्रिका र सामाजिक सञ्जालमा सीताको सुसाइड नोटसहितको खबरहरू छापिन थाले। करिब 1/2 घन्टामा सीताको घरतर्फका मान्छे आइपुगे। उनले लासलाई दागबत्ती दिए। सीताको भरभराउँदो शरीर अब लास भनेर जल्न थाल्यो। लास जलिरहेको बेला अर्को दुःखद समाचार आयो। सीताको मृत्युको खबर थाहा पाएर अनियन्त्रित कार आँग्दा सीताको श्रीमानको पनि सडक दुर्घटनामा परेर अमेरिकामा मृत्यु भएको खबर फोटोसहित फेसबुकमा आउन थाल्यो। यसबाट यो पुष्टि भयो, उसले कान्छी श्रीमतीको दबाबमा मात्र सीतालाई हेला गरेर त्यस्तो भनेको रहेछ। छोरालाई कान्छी श्रीमतीले हेला गर्छ भनेर मात्र सीतालाई त्यस्तो जवाफ दिएको रहेछ। यदि सीताले हतारमा गलत निर्णय नगरेकी भए श्रीमानले माया गर्ने रहेछ भन्ने पुष्टि भयो। तर जे हुनु भइसकेको थियो, प्रेम जोडीले अकालमा यात्रा तय गरिरहेका थिए। लास पुरै जलिसकेपछि मात्र म फर्किएँ। अहिले मलामीहरू कोही लास जलाउनु अघि नै फर्किन्छन्, कोही आधा जल्नासाथ फर्किन्छन्, तर मलामी गइसकेपछि लास पुरै जलिसकेपछि मात्र फर्किनुपर्छ। हामी हरेक कुरामा हतार गर्छौँ, अन्त्यमा सबैले जानुपर्ने बाटो एकै हो। यसर्थ जति नै हतारमा जीवन चलेको भए पनि मलामी गइसकेपछि कम्तीमा लास जलिसकुन्जेल बस्नुपर्छ, किनकि भोलिपल्टबाट यो संसारमा न त्यो मान्छेको केही लेना छ न केही देना छ। हामी सबैको ढिलो चाँडो अवस्था त्यही न हो। म कोठामा आउँदा रक्षा कोठामा थिइनन्। म आएर डायरीमा लेखिरहेको थिएँ। केही बेरमा उनी आइन् र सोधिन्, के लेखिरहनु भएको? मैले उनलाई डायरी दिएँ। उनले पढ्न थालिन्। पढिसकेर उनले भनिन्, यो घटना पनि मेरो उपन्यासको कथामा मिलाएर हालिदिनु न है। किन नि? मैले सोधेँ। अर्काको लोग्ने चोरेको थिएँ, तर त्यो चोरेको चिज जोगाएर राख्न सकिनँ। सीताको आत्माले आफ्नो प्रेम आफैसँग लिएर गयो। आखिर प्रेमले जित्यो, घमण्डले हार्यो।
रक्षाले बोलिन्। हो त्यो त, मैले जवाफ दिएँ। मलामी गएर आउनुभएको छ, नुन त नखाने नै होला, के बनाइदिउँ? रक्षाले सोधिन्। पहाडे सुप छ त्यहाँ, त्यो राखेर पुवा बनाइदेऊ न अलिकति, मैले बोलेँ। उनी भान्साको काममा लागिन्, म कविता लेख्न लागेँ। हामी सँगै छौँ। चारो खोज्न गएकी पोथीलाई सिकारीले मारिदियो, प्रतीक्षामा छ भाले, पोथी आउँछ र जान्छु चारो टिप्न। विडम्बना, पोथी आइन, पोथीको यादले सताउँछ, भोकले सताउँछ, अह पोथी आइन, पोथी नआएपछि उसलाई भोक होइन, पोथीको प्रेमले सताउँछ, ऊ चारो खोज्न होइन, पोथी खोज्न निस्कन्छ। तर ऊ पनि पासोमा पर्छ, मारिन्छ सिकारीबाट। जब दुवै मर्छन्, आत्मा आत्मा कुरा गर्छन्, सच्चा प्रेम अमर छ, हामी सँगै छौँ। तपाईँले मेरो प्रतीक्षा गर्नुभयो, मृत भएपछि मैले तपाईँको प्रतीक्षा गरेँ। हामी जस्तो थियौँ आफू, उसले प्रतीक्षा गऱ्यौँ अर्कोलाई। अहिले हामी सँगै छौँ, हामीसँगै प्रेम छ, हामीसँगै सब थोक छ। साँझमा म घर फर्किएँ, फ्रेस भएर सुरुमा खाना खाएँ। खाना खाइसकेर अब रक्षालाई सुन्न थालेँ। जब घरकाले तिमीलाई अपमान गर्न थाले, त्यसपछि तिमीले के गर्यौ? त्यसपछि मैले एउटा साथीको सहयोगमा एउटा अफिसमा जागिर खान सुरु गरेँ। तलब पाएको पैसाले दामी दामी कपडा लगाएर हिँड्न थालेँ। त्यो बेला मैले जीवनमा नसोचेको गल्ती पनि गरेँ। उनले बोलिन्, त्यो गल्ती भन्न मिल्छ? मैले प्रश्न गरेँ। भन्छु म, किनकि संसारमा मलाई कोहीसँग केही पनि डाँट्नु छैन। त्यस अफिसमा मेरो साथी थिए सुषमा। सुषमाको छोरो एक वर्ष पुगेको थियो, बिहे भएको 8 वर्षपछि जन्मिएको रे। सुषमासँग म नजिक भएँ। एक दिन मैले उसलाई आफ्नो सारा घटना बताएँ। उसले मलाई सान्त्वना दिदी भनी, साथी तेरो र मेरो समस्या एकै रहेछ, हेर मैले पनि तेरो जस्तै समस्या भोगेँ। त्यसपछि मलाई ओडा भयो बच्चा नभएकोले। मैले त्यसपछि विकल्प रोज्न पुगेँ। यही अफिसको कामले म र नारायण सर नेपालगञ्ज गयौँ। नेपालगञ्जमा नारायण सरलाई मैले मेरो समस्या बताएँ। कति बेला भन्छ र झम्टुला भनेर बसेको नारायणले त्यस बेला मलाई खुबै साथ दियो। नेपालगञ्जबाट फर्किएको एक महिनामा मेरो महिनावारी रोकियो। म गर्भवती भएपछि घरकाले हेर्ने नजर नै फेरियो। झन् सन्तान जन्मेपछि त घरकाले हेप्ने कुरै भएन। अब हेप्यो भने त छोराले लडेर अंश लिन्छ। उसले यति भन्दा मलाई पनि साहस र आशा पलाएर आयो। मैले पनि मौकाको अवसर छोप्न थालेँ। सिर्फ बच्चाको निमित्त मैले धेरैलाई शरीर सुम्पिएँ, तर वास्तवमा मनै बाजी भएको पुष्टि भयो। हरेक कुराको हद हुन्छ, मैले हद पार गरेँ। अफिसको पालेदेखि हाकिमसम्मले मेरो शरीरसँग खेलेका थिए। अफिस बाहिरका पनि निकै थिए। मेरो केही सिप लागेन, बच्चा नजन्मने नै भयो। त्यति बेला बुबा बिरामी भएर आउनुभयो। बुबाको उपचार खर्च माइतीले तिर्छन् भनेर घरकालाई नै गर्न लगाएँ। बुबाको उपचार पश्चात बुबालाई घर पठाएँ। माइती त खुसी भए, तर त्यो उपचार खर्चको तनाव मैले बेहोर्नु पर्यो। यसैबीच केही समयपछि विदेश जाने भनेर भाइ आयो। भाइले अप्लाई गर्यो, एजेन्टले भिसा आयो, पैसा तयार पार्नु भन्यो। मैले पहिलेको पनि तिर्छ, यो पनि तिर्छ, कति ठाउँबाट पैसा लिने भनेर उक्त पैसा पनि श्रीमानलाई नै हाल्न लगाएँ। तर पैसा एजेन्टले खाइदियो। त्यही पीरले भाइ इन्डियातिर बासियो। मलाई भने दिनानुदिन तनाव बढ्दै गयो। ज्यादै ठुलो तनाव परेपछि एक दिन भनिदिएँ, दाइले जग्गा किन्नुभएको छ सनरौटामा, त्यही जग्गामा 10 तोर दिने भन्नुभएको छ। जग्गा पाउने कुरा भएपछि घरमा त सामसुम भयो, तर त्यो सब मैले ढाँटेकी थिएँ। त्यति बेलासम्म त म ढाँट्न सिपालु भइसकेकी थिएँ। केटाहरूसँग डुल्न जाने, 2-3 दिन नआउने र अफिसले फिल्डमा खटाएको छ भन्ने, तर ढाँटेको कुरा काटे मिल्दैन भन्छन्, भयो त्यस्तै। घरमा दिनानुदिन झगडा बढ्दै गएर म त्यहाँ बस्न नसक्ने भएँ। माइतीको स्थिति झन खस्कँदै थियो, ऋण बढिरहेको थियो। अब मैले निर्णय गरेँ, एउटा सिधा केटासँग बिहे गर्ने र आनन्द साथ जीवन बिताउने। सर आजलाई यति है, हुन्छ, मैले जवाफ दिएँ। उनी औषधि खाएर सुतिन्। म भने कविता लेख्न थालेँ।